सिन्धुपाल्चोकमा जन्मिएकी पूजा शर्मा अहिलेकी महँगी नायिकाको रूपमा चर्चित छिन्। पत्रकारिता विषयमा स्नातक गरेकी उनले करियरको शुरूआतमा टेलिभिजन कार्यक्रम चलाउँथिन्। नमस्ते अनि स्वागत छ तपाईँको आफ्नै कार्यक्रममा। एक्सक्युज मी, र हुँ पूजा शर्मा, र आज म आएको छु प्रज्ञा प्रति भवनमा। गीत गाउने या अभिनय गर्ने कुनै सोख नभए पनि एकपटक गरौँ न त भन्ने सोचले आजसम्मको यात्रा तय गरेको उनी बताउँछिन्। सानीबाट सञ्चारकरणमा आउने चाहने उनी अहिले नेपाली फिल्म जगतमा राम्रो स्थान बनाउँदै अगाडि बढेकी छिन्। अनिल सिंहसँग आवाज सेयर गर्दै अभिनय समेत गरेकी पूजाको भिडियोमा देखिने एउटा रहर मात्र थियो, तर उनको रहर बिस्तारै कर्म बन्न पुग्यो। पत्रकार निर्देशक सुरेश तर्पण पोखरेलको फिल्म थ्री लभर्स मार्फत फिल्म क्षेत्र प्रवेश गरेकी उनको मुख्य अभिनय रहेको फिल्म भने मधुमास हो। लहरने लहरमा स्क्रिप्ट समेत नहेरी उनले पोखरेलको फिल्मका लागि हुन्छ भनेकी थिइन् र यो फिल्म नै अन्तिम सोचेकी थिइन्। एक्लै आफ्नो नामले नै फिल्म चलाउन सक्ने अभिनेत्रीको रूपमा समेत परिचित शर्मालाई कतिपय सञ्चार माध्यमले नेपालकै महँगी नायिका भनेर प्रचार समेत गरेका छन्। फिल्म क्षेत्र प्रवेश गरेसँगै केही समयमा नै हाइप लिन सफल उनले पछाडि फर्केर हेर्नु परेको छैन। सुदर्शन थापा र सन्तोष सेनको प्रेम गीतसम्म आइपुग्दा त उनको माग फिल्म बजारमा वात्तै बढ्यो। प्रदीप खड्गासँगको उनको जोडी अत्याधिक रुचाएको मध्ये एक बन्यो। उनको डिमान्डकै कारण डिजिटल राइट्समा समेत उनका फिल्मले बढी प्राप्त गरेका छन्। उनको छुट्टै अडियन्स रहेका छन्। फिल्म प्रेम गीतकी गीत बनेर उनले तानेका दर्शक अहिले म यस्तो गीत गाउँछुसम्म आइपुग्दा लाखौंको संख्यामा बढेका छन्। उनलाई दर्शकको भरपूर साथ छ। यसको उदाहरणको रूपमा उनकै नाम लिएर खुलेका फ्यानहरूका सामाजिक सञ्जालमा देखिने अकाउन्टहरू हुन्। उनको जोडी प्रदीपसँग होस् चाहे पल या त आकाश, सबैसँग उत्तिकै मन पराइएको छ। प्रेम गीत अगाडि पूजाले अभिनय गरेका चलचित्र थ्री लभर्स, मधुमास, मेरो बेस्ट फ्रेन्ड, अझै पनि र चङ्खे पङ्खे सङ्खे लगातार फ्लप भएका थिए। प्रेम गीतको सफलतापछि पूजाको म यस्तो गीत गाउँछु चलचित्र सुपरहिट बन्यो। त्यसपछि उनी नेपालको चल्थिकी अभिनेत्रीको रूपमा उदाइन्। म यस्तो गीत गाउँछुबाट पूजाले निर्माणमा पनि हात हालेकी थिइन्। आफू निर्मित पहिलो फिल्ममै सफलता भए पनि पूजालाई अभिनेत्री र निर्मात्रीको रूपमा चलचित्र राम कहानीबाट झट्का लाग्यो। निकै आशा गरिएको यो चलचित्रले बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न सकेन। बरु यही चलचित्रबाट पूजाले साथीको रूपमा अभिनेता आकाश श्रेष्ठलाई पाइन्। आकाशसँग पूजाले पोइ पर्यो कालेमा अभिनय गरिन्, तर यो चलचित्रले पनि पूजालाई सोचे जस्तो सफलता दिएन। पूजा र आकाशका सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी पाइपलाइनमा छन्। यस्तै उनको अभिनेता पल शाहसँगको चलचित्र म यस्तो गीत गाउँछु दुई पनि रिलिजको पर्खाइमा छ। COVID-19 को कारणले गर्दा यो चलचित्रको कार्य रोकिएको छ। यिनै चलचित्रको बक्स अफिस नतिजाले पूजाको आगामी फिल्मी यात्राको दूरी निर्धारण गर्नेछन्। पूजा शर्मा पछिल्लो छिमेकी सर्वाधिक चर्चामा आउने अभिनेत्री हुन्, तर उनी अभिनयको कारण भन्दा पनि अन्य कारणले चर्चामा आउँछिन्। पूजा कन्ट्रोभर्सीमा पनि निकै पर्छिन्। उनका बोली बेला बखत विवादित हुने गर्छन्। त्यस्तै उनी आकाशको मित्रताका कारण पनि निकै चर्चामा आउँछिन्। यी दुईले एकअर्कालाई आफू मिल्ने साथी बताउँदै गरेका छन् मिडियामा, तर उनीहरूको क्रियाकलाप प्रेमीहरूको भन्दा पनि कम हुँदैन थियो। उनीहरूको सम्बन्धले बेला बखत दर्शकहरू अन्योलमा पर्ने गरेका थिए, तर हालै मात्र पूजाका नयाँ प्रेमी भनेर युद्ध बानिया छिनिएका छन्। विशेष स्रोतका अनुसार पूजा र युद्धले आउँदो वर्षसम्म विवाह गर्ने सम्भावना रहेको छ, तर मिडियामा आएका खबरप्रति पूजा र युद्ध अहिलेसम्म मौन छन्। पूजाले फिल्म क्षेत्रको कमाईबाट उपत्यकामा एउटा नयाँ घर समेत बनाएकी छिन्। उक्त घरमा बसाइ सरेपछि पूजाले वैवाहिक जीवनलाई पनि अगाडि बढाउने सोच बनाएकी छिन्। सबस्त एन्टरटेनमेन्ट दोय पूजा शर्मा र वर्षा शिवाकोटी, यहाँ दुवैजनालाई सम्पूर्ण वर्षा शर्मा पूजा शिवाकोटी र वर्षा शर्मा स्वागत छ तपाईँहरूलाई। र आज तपाईँहरू कमेडी च्याम्पियन सिजन 2 को पाहुना बन्नुभयो, कति हाँस्नुभयो? एकदमै हाँस्यो, अति रमाइलो भयो। तर अनि त्यसको त्यो के भन्छ एकदम हँसाउने माहौल चाहिँ यहाँ पनि इन्फ्लुएन्स होला है, यो पछि हामी के बोल्छौँ यसमा त्यो सबै इन्फ्लुएन्स्ड भएर आएको हुनसक्छ। ओके, र कुन चाहिँ कन्टेन्टमा चाहिँ एकदम खुलेर हाँस्नु मन लाग्यो? जब आफ्नै फिल्म इन्डस्ट्रीको बारेमा कुरा हुँदा त्यो पनि, अनि अर्को चाहिँ पहिलाको अब बाल्यकालको जुन स्टोरीहरू थियो होइन, त्यसमा चाहिँ कति धेरै कनेक्टेड भयो कि, कति कुराहरू सानसानो डिटेलिङ्सहरू पनि फेरि रिकल, ए मैले पनि यस्तो गराएको थिएँ, मैले पनि त्यो गराएको थिएँ भन्ने कुराहरू चाहिँ कनेक्ट भयो। अब हामी पनि लाइभ अडियन्सको रूपमा थियौँ त्यहाँनिर, तपाईँहरू दुईजनालाई त्यति धेरै उडाएको त पाइएन, तर हल्का फुल्का
चाहिँ उडाइयो होइन, त्यो उडाउँदाखेरि कस्तो हुँदो रहेछ? त्यो त हामी रेडी भएरै आएको नि होइन, अझ हामीले धेरै एक्सपेक्ट गरेको थियौँ, एक्सपेक्ट केमा थियो किन नउडा उडी उडी छ भनेर उडाइन्छ भनेर धेरै एक्सपेक्ट, तर मलाई थाहा छ उहाँहरू हामी सर डराउनु भयो त्यो पनि हुनसक्छ। कमेडी च्याम्पियनको गेस्ट भनेको चाहिँ अल अफकोर्स कमेडी भइहाल्छ, त्यसमा उडाउने काम भइहाल्छ होइन, सोचेको के थियो पाउने के भयो तपाईँहरूले? अनि अलिकति मलाई चाहिँ अब जहाँ पनि कमेडी कमेडी मात्र नभएर हरेक प्लेटफर्ममा चाहिँ अलिकति पर्सनल अट्याक्सहरू गरेको चाहिँ मन पर्दैन, अनि यहाँ चाहिँ अब त्यो पनि होला कि भन्ने कता कता लागिरहेको थियो होइन, त्यो चाहिँ भएन। जस्ट जे जे जति थियो एकदमै त्यो मनमा नराख्ने चिज, अनि एकदमै हामीलाई पनि हाँस उठ्ने हाम्रै कुरा, तर हामी नै हाँस उठ्ने कुराहरू त्यस्तो थियो। एकै ठाउँमा चाहिँ हाँसो पनि बन्द गरेको अवस्था रह्यो होइन, होइन अब मलाई हाँस उठेन नि त, म जबरजस्ती हाँसेँ त। यो एपिसोड रिलिज भएपछि अब क्लिप्सहरू त भाइरल भइ नै हाल्छ होइन, भनेपछि त्यसमा चाहिँ तपाईँ जान जान्न हाँस्नु भएको कि अथवा हाँसै नउठ्यो? होइन हेर, उत्सव मेरो हेबिट के छ भने म डबल फेसको मान्छे होइन, मलाई जे मनपर्छ त्यो अगाडि फ्रन्ट हो, मलाई मन पर्दैन त्यो चिजमा फेक गरेर म हाँस्न सक्दिनँ, त अब सक्दिनँ, म यहाँ कि त वर्षालाई हेरेर आउँछु कि कतै गरेर आउँथेँ होइन, अनि त्यो त्यही त नर्मल हो नि त्यो। ओके, अनि रियालिटी सोको रियालिटी चाहिँ के पाउनु भयो तपाईँले, वर्षाले के पाउनु भयो? अब यस्तो हुन्छ, जस्तै हामी उहाँहरू पनि कलाकार नै हो, हामी पनि एक कलाकार नै हो होइन, तर उहाँहरूले गर्ने काम र हामीले गर्ने काममा कति धेरै डिफ्रेन्सेस छ। हामीले त्यही चिज आज उहाँहरूले यति लामो 15 मिनटसम्म एउटै चिज ननस्टप बोलेको बोलेको गर्नु र हामीले एक मिनटको कुरालाई पनि 15 चोटि टेक लिएर गर्नुमा कति धेरै डिफ्रेन्सेस छ होइन, त्यसमा कति धेरै मेहनत हुन्छ कि त्यसको लागि प्रिपेरेसन। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि यही किसिमको प्रिपेरेसन चाहिँ हाम्रो सानसानो चिजहरूमा पनि भइदिएको भए, यति यति सिरियसनेसको प्रिपेरेसन भइदिएको भए चाहिँ अझ हामीले कति गर्न सक्छौँ होला जस्तो भएको कि मलाई चाहिँ। अनि पूजाले चाहिँ अब जज रिचु दिदीलाई हेरेर तपाईँले अब धेरै फिल्म हलहरू बन्द भइसकेका छन्, फिल्म हल खुल्या छैन, फिल्म रिलिज कन्फर्म छैन, रिचा दिदीको बाटोमा जान्छु भनेर भन्नुभयो तपाईँले? होइन, अब त्यो एउटा जोक्स अब हामी रमाइलै गर्न आएको, रिचा दिदीको बाटोमा चाहिँ सबैले अर्कै बुझ्नुभयो, तर मैले के बुझेँ भन्दाखेरि जुन रिचा दिदी अहिले यस्तो परिस्थितिमा पनि एउटा एकदम कमेडी सो एकदम सबैलाई हँसाउने रमाइलो गर्ने इन्टरटेन मेरो त्यो माहौलमा पनि यस्तो मजाले काम गरेर होइन हामीलाई कतै न कतै इन्भल्भ गराइरहनु भएको छ सबै आर्टिस्टलाई होइन, अब तिन चारजनामा एउटा सिङ्गल लेडी त्यहाँ बसेर जजमेन्ट गरिरहनु भएको छ कति राम्रो कुरा हो नि त, त्यो वेमा जान खोज्छु भने हो कि होइन, यहाँ छुनुपर्छ त्यो वर्डले छुइसक्यो कन्सर्ट छुन्यो, तर सिधै बुझ्दाखेरि चाहिँ बिहे गर्ने बच्चा पाउने बाटो भन्ने बुझिए थियो यहाँबाट, त्यो चाहिँ के थाहा हुन्छ धेरै दिमाग चल्दैन रहेछ यहाँबाट, अल्छी कोरोना तिमीहरूलाई हो मान्छेले एकोरो सोच्नु रहेछ भने तर अर्को पर्सपेक्टिभ पनि हुन सक्छ भन्ने चाहिँ, तर मैले पोजिटिभ पर्सपेक्टिभ भन्ने हेर्छु, त्यो के संगत गर्छ प्रोडक्शन ओके अब फेरि वर्षाले चाहिँ एकदमै तपाईँ कन्ट्रोल गर्नुभयो है आफ्नो लभलाई चाहिँ सेयर गर्नुभयो भने सिङ्गल भनेर ढाँट्नु भयो तपाईँले, अनि हामी पनि स्टिल सिङ्गल छौँ भन्नुभएको छ, मैले लास्टमा पनि भनेको छु म लभमा छु भनेको, म यो र हामी दुईजनाको लभ भन्ने जोसँग म उत्सवको हुन चाहन्छु, आज उत्सवलाई अडियन्समा राखियो मात्र, म क्यामेरामा छैन, म क्यामेरामा छैन, क्यामेरा पछाडि। अनि वर्षाको मनमा अहिले कसले राज गरिरहनु भएको छ? पूजाले पूजाको के कुरा मनपर्छ एकदम असाध्यै मनमा राज गर्ने मान्छेहरूको सबै कुरा मनपर्ने कुरा होइन, सबै कुरा मनपर्छ उसलाई, मैले कति उसले उसलाई उसलाई यस्तो तरिकाले बुझ्छु मैले होइन, जुन अरू जस्तै अघि पनि कुरा भयो नि त्यो तरिकाले उसलाई बुझाएको छैन क्या, त्यो लेभलले मैले उसलाई बुझिरहेको छु अनि हाम्रो कुराहरू त्यो लेभलमा सेयर भइरहेको हुन्छ, सो एकदमै छोटो समयमा एकदम स्ट्रङ बन्डिङ भएको छ कि, गराइदिनु भएको छ अनि जहाँसम्म लाग्छ यसले के ओके के भन्दै
वर्षाले त्यहाँ भन्नुभयो म एकदमै लभमा छु, तपाईँ कस्तो प्रकारको लभमा हुनुहुन्छ? कतिचोटि भन्ने कस्तो प्रकारको लभ कसरी फेरि होइन Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.